आगामी आर्थिक वर्ष को बजेट का कारण सत्ता साझेदार दलबीच समस्या नहुने सूचना मंत्री रेखा शर्मा को विश्वास बजेट प्रति व्यक्त गुनासा एवं त्रुटिलाई संभव भएसम्म सुधार गरेर जाने प्रयत्न भइरहेको जानकारी शांति प्रक्रिया नटुंगिएका कारण अहिलेको परिवर्तन शहीदले परराष्ट्र मंत्री नारायण काजी श्रेष्ठको भनाई शांति प्रक्रिया का काम चाँडै टुंगोमा पुर्याउनु पर्नेमा जोड नेकपा एकीकृत समाजवादी पार्टी को दशौं राष्ट्रीय महाधिवेशन को तैयारी तीव्र महाधिवेशन का लागि देशभरबाट 1800 प्रतिनिधि छनौट अहिलेको निर्वाचन पद्धतिले कसैको बहुमत नआउने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई निर्वाचन पद्धति सहित सोचमा पनि परिवर्तन जरुरी रहेको उल्लेख आफू जस्तै राजनीतिक मुद्दा लागेको नेताहरूले राजनीति गर्न पाउन नहुने नाउपाका संरक्षक रेशमलाल चौधरीको भनाई एमाले माओवादीका नेताहरूले राजनीति गर्न पाउने र आफूले नपाउने हुँदा अन्याय भएको जिकिर पत्रकारकै कारण पत्रकारिता क्षेत्र संकटमा परेको कोशीका कानून मन्त्री लीला वल्लभ अधिकारीको भनाई राष्ट्रको चौथो अङ्ग भएकाले प्रेसप्रति जिम्मेवार रहन आग्रह सरकारले सिफारिस गरेका भारत र अमेरिका सहितका आठ देशमा राजदूतको कार्यभारका लागि प्रक्रिया अघि बढ्यो भारतका लागि सिफारिस व्यक्ति राजनीतिक पृष्ठभूमिका नभएकाले प्रभावकारी नतिजा आउन नसक्ने विज्ञहरूको टिप्पणी भूकम्पको 9 वर्षपछि असन स्थित ऐतिहासिक महत्वको सम्पदा इटा चापाको पुननिर्माण सुरु 2,49,00,000 लागतमा पुननिर्माण हुने 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य मध्यकाली गण्डकी आयोजनाको लागि लगानी जुट्यो 6 बैंकले 11,12,00,000,000 रुपियाँ लगानी गर्ने आयोजनाको निर्माण 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य बुटवल स्थित यातायात कार्यालयबाट गलत तथ्याङ्क एन्ट्री गरेर फर्जी लाइसेन्स वितरण गरिएको खुलासा प्रति लाइसेन्स 50,000 असुलेको प्रहरीको निष्कर्ष नेपालमा मोबाइल फोन आयातमा वृद्धि पछिल्लो 11 महिनामा 26,33,00,000,000 भन्सार मूल्यका मोबाइल भित्रियो तर एमडीएमएस प्रणाली कार्यान्वयन नहुँदा भन्सार छली बढ्दै पोखरामा राइड सेयरिङ एप सञ्चालनमा रोक अनाधिकृत रूपमा राइड सेयरिङ गरी यात्रु बोक्ने कामका लागि बन्द गरिएको यातायात व्यवस्था कार्यालयद्वारा जानकारी दुधकोशी आयोजनाको 13 किलोमिटर लामो मुख्य सुरुङको निर्माण कार्य अब टनेल बोरिङ मेसिन अर्थात् टिबिएम प्रविधिबाट हुने सुरुङको चट्टान र माटो खन्ने काम घट्ने मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमल तालमा पहिरो खस्दा अवरुद्ध भएको सडकमा सवारी सञ्चालन सुरु सडक अवरुद्ध हुँदा रोकिएका गाडी गन्तव्यतर्फ मिथिलास्थित सतलोक आश्रममा 21 जोडीले गरे सामूहिक रूपमा दाइजो मुक्त अन्तर्जातीय विवाह कबीर परमेश्वरको प्रकट दिवसको अवसरमा 23 करोड देवी देवताको स्तुति गर्दै रमणीय मन्त्र उच्चारण गरी 17 मिनटमा सामूहिक विवाह सम्पन्न जिल्ला प्रहरी कार्यालय प्रसाले सञ्चालनमा ल्यायो डिजिटल स्मार्ट कन्ट्रोल रूम आपराधिक गतिविधिलाई न्यूनीकरण र प्रहरी परिचालनमा व्यवस्थित गर्न सहज हुने विश्वास जंगली हात्तीको दारासहित 3 पक्राउ पर्साको ठोरी 4 गोरखपुर टोलमा 21 किलोग्राम तौल भएको 2 दारा बरामद थप अनुसन्धान जारी युरोकप फुटबलमा आज 3 खेल हुँदै पहिलो खेलमा जोर्जिया र चेक रिपब्लिक खेल्दै दोस्रोमा पोर्चुगल र टर्की र तेस्रो खेलमा बेल्जियम र रोमानिया भिड्ने नेपाली राष्ट्र क्रिकेट टिमका 3 खेलाडीले ग्लोबल टी20 लिग खेल्ने कप्तान रोहित पौडेलसहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछानी पनि एकै टिममा राष्ट्र खुल्ला महिला हाफ म्याराथन प्रतियोगिताको उपाधि पुलिसकी राजपुरा पछाईलाई पुलिसकै राममाया बुढा दोस्रो भइन् भने एपिएफकी पुष्पा भण्डारी तेस्रो भारतमा परीक्षा सञ्चालन नियन्त्रण सम्बन्धी नयाँ कानून लागू परीक्षा सञ्चालनमा हुने अनियमितता वा भ्रष्ट अभ्यासमा संलग्न हुनेलाई 10 वर्ष जेल र 10 मिलियन जरिवाना चीनमा मुसलधारे वर्षाका कारण बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 पुग्यो जलवायु परिवर्तनले ठूलो वर्षा र लू जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञको भनाई अमेरिकी विमानवाहक युद्धपोत थियोडोर रुजवेल्ट दक्षिण कोरियाको बुसानमा आइपुग्यो दक्षिण कोरिया र जापानसँग संयुक्त सैन्य अभ्यासको लागि यो युद्धपोत प्रयोग गर्ने र गाजामा रेड क्रसको कार्यालय नजिकै रकेट आक्रमण 22 जनाको मृत्यु 45 जना घाइते आईसीआरसी कार्यालय क्षतिग्रस्त